गाइस यो चाहिँ पहिला अब मैले एसएलसी पास गरेको स्कुल है यो चाहिँ अहिले चाहिँ नयाँ नयाँ पुरै नयाँ नयाँ भवन बनाएको छ पहिला चाहिँ त्यस्तो थियो भवन थियो परेको जस्तो त्यो परेको चाहिँ हिरो थियो पहिला चाहिँ अहिले चाहिँ नयाँ नयाँ भवन राम्रो बनेको छ जस राम्रो छ यता है पहिला मेरो हाई स्कुल मैले एसएलसी पास गरेको हाई स्कुल हजुर पहिलाको स्ट्रक्चर चाहिँ यस्तै थियो लगभग हाम्रो स्कुलको यो बिल्डिङहरू मात्र नयाँ बनेको यहाँनिर मन्दिरहरू छ फुलबारीहरू राम्ररी बनाएको छ जस अहिले त स्कुल राम्रै भएको रहेछ स्वामीको रुख छ यहाँ दिलमा यहाँनिर डस्टबिनहरू पनि राखेको रहेछ मुनितिर अब हाम्रो ग्राउन्ड छ त्यो चाहिँ हाम्रो राजेश सर हुनुहुन्छ हाम्रो राजेश सर यसको पनि यसको त होइन है सम्झिने पानी सम्झिने त तैँले पनि कतिसम्म पढ्यो कि अहिले पनि 8 पढ्यो यसको पनि हल्का फुल्का बाल्यकालले त्यही बितेको छ हाम्रो चाहिँ लगभग 5 कक्षादेखि स्कुलमा पढेको 10 चाहिँ बित्यो यतै बित्यो यही स्कुलमा बितेको हो एकदम माया लाग्दो रहेछ आफू पढेको स्कुल होइन जे भए पनि अब यहाँ चाहिँ ग्राउन्ड यो चाहिँ ग्राउन्ड हो यो चाहिँ हाम्रो अनि यता पनि छ अब यहाँ माथि भइहाल्यो यो माथिल्लो खण्ड होइन तल्लोमा पनि छ टन्ने छ स्कुलहरू यहाँ हाम्रो चाहिँ यो स्कुलको नाम चाहिँ श्री देउराली अहिले चाहिँ उच्च माध्यमिक भएको छ पहिला चाहिँ हामी पढ्दाखेरि 10 मात्रै थियो कि प्लस 2 पनि थियो होला त्यति बेला पनि त्यस्तै छ कम्पाउन्ड हो अब यहाँ गेटहरू छ यहाँ ठुलो बल्क रुख थियो यहाँ बोर्डमा हामी चढ्थ्यौँ बच्चामा पहिला अलिक गेट सेट बनाएछ पहिला यस्तो थिएन